आज गेस्ट को भन्छ गेस्टै अब आउने हो नि अब गेस्टले के सोध्ने भनेर पो यहाँ फन्टुल घर बसिरहेको छु म गेस्ट चाहिँ को हो भन्ल हु इज आवर गेस्ट आज आउने गेस्ट आउने बेला भइसक्यो यति बेला को आउने भनेर सोध्छ नाम भन् त नाम भन् आयुष्मान आउने हो नि हिरो के भन्छ आयुष्मान होइन आज आउने भनेको आशीर्मान हो यसलाई थाहै छैन नेपाली फिल्म हेर्नु पऱ्यो नि भाइ हामी जस्तो नेपाली फिल्म हेर्नु पऱ्यो नि आयुष्मान र आशीर्मान होइन एउटै मान्छे हो क्या एउटै मान्छे भन्छ फिल्मको कदेखि ज्ञान जान्ने मान्छे पनि मलाई फिर्काएको हेर यहाँ आयुष्मान र आशीर्मान भने दाजुभाइ हो आज आउने भनेको दाजु चाहिँ हो आशीर्मान लु भयो ढुक्याउनु पर्छ नि मलाई हामीलाई थाहा छैन के झगडा गरेको तिमीहरू दाजुभाइ पनि भाइ पनि हिरो त हिरो आउने हो नि त्यस्तो कुरो नगर हेर पहिले फिक्स भएर गेस्टको बारेमा पहिले उही ह्याभ टु नो के अलरेडी ओहो यसको केको कति कति ठोक्ने कुरा गर्छ के गर ल एउटा एउटा गाजर गाजर हजार रुपियाँमा बाइक ठोक्छस् भने लु ठोक्ने म आयुष्मान र आशीर्मान फरक फरक मान्छे हो भन्दैछु है मान्छे आइएम सेङ दिस आयुष्मान आए पनि आयुष्मान आए पनि हामी त दुवैजनाको लागि त्यसपछि आउने चाहिँ कति बेर हो आउने बेला भइसक्यो हो र त्यहाँ आउने बेला त्यो जान्ने भएर फेरि ओहो आयुष्मान सर नमस्कार भन्दै जाने होइन नाम नभन्ने ओहो सर उहाँले बताइ थाहा हुन्छ कसरी हुन्छ उहाँकै मुखबाट हामीले तिरोगिरो गर्नु नाम पनि भन्न गरियो होइन खास आयुष्मान चाहिँ मेरो दाइ हो भन्नुहुन्छ कहिले आमा मान्छेको अनुहारसम्म देखेको छैन हामी गएर बसिएको छौँ अगाडि पछाडि त टक्क मोडलहरू लिएर नायिकाहरू लिएर टक्क गरेर हिँड्नुहुन्थ्यो आज त एक्लै घन्ट्याङ घन्ट्याङ गरेर आउँदै हुनुभएको छ के त ब्रेकअप भयो कि क्या हो अहिले खास हामीले मुभीको नाम चाहिँ अलिक सिरियसली लिएर अनि ब्रेकअप भयो नि त एक्लै भनेपछि नायिकाको अनुहार हेर्ने यो खपडीमा लेखाएर पाइन्छ तेरो दिमाग ठिक छ अहिले नायिका आयो भने हामी थोरै छेउमा बस्न पाउँछौँ अब हामीले हेर्न नपाएर के भयो त भुनिया मह परिहाली भइगयो नि त्यति अनि बोलाउनु पर्छ जसरी पनि आशीर्मान सर हजुर अनि हामी मात्रै झुक्या हो कि अरू पनि झुकिन्छ नि यसरी आशीर्मान र आयुष्मान एउटै हो होइन होइन तपाईँहरू मात्रै होइन सबैजना झुकिन्छ है हजुर मेरो मुभी दाइले गरेको भन्छ दाइको मुभी मैले गरेको भन्छ अनि यसबाट फाइदा भइरहेछ बेफाइदा के भइरहेछ ल फाइदा चाहिँ मलाई नै भइरहेछ किनभने कतिजनाले चाहिँ मलाई म चाहिँ प्रियङ्का दिदीको हस्बेन्ड हुन सोध्छ त्यो चाहिँ फाइदा भयो मलाई अनि यसो अब नायिका नभइकन त मजा आउँदैन म फोन लगाइदिउँ यस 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 प्लिज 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 गरिदिइहाल्नुहोस् ल फोन पनि हामीलाई थाहा छ 98400 चाहिएको होला नायिका घरमा हुँदा भन्छ इच्छा सुन्नु न यता यता अनामा है कमेडी होस्टमा भन्नुहोस् न हजुर हजुर कमेडी होस्टमा कि हो आइहाल्यो ल ल ल उसको दुई मिनट टाइम लाग्छ अरे इच्छा के नाम लिनु भयो त यहाँ हार्नुहोस् न उहाँ बाबा रे बाबा उहाँ यसको पनि विवाह विवाह भएको छैन भन्दै थियो इच्छासँग हामी साडी गरी गर्छु भनेर त्यसो भए टोपी खोलेर दिए अनि इच्छा चाहिँ
मेकअप सँगसँगै मुभी पनि गरियो त्यही मात्रै रिजन हो ऊ आफै हिरोइन जस्तै छ अरूलाई किन चान्स दिउँ भनेर तर मैले नेपाली हिरो हेर्नु उहाँ जतिको हिरोइन त गाँठे विश्व ब्रह्माण्डमा खोजेर भेट्दिन त्यस्तै छ अनुहार त्यस्तै छ गाँठे यस्तो यस्तो मान्छे आएपछि पो अनि फिल्म इन्डस्ट्री पनि अलिकति फड्को भएको छ छोरी मान्छे देख्नु हुँदैन एउटा तारिफ गरेर दसवटा तारिफ गर्दा फेरि तपाईँ पनि सपनामा नभयो कति राम्रो पानी होइन छोरी मान्छेहरूको तारिफ गर्नु छोरी मान्छेहरूलाई माया गर्नु कति राम्रो हुन्छ होइन म त एकदम छोरी मान्छेहरूलाई माया गर्ने मान्छे हो म त एउटा मेकअप आर्टिस्ट हजुर हिरोइन हुनुभएको छ कति डिफ्रेन्ट पाउनु भएको छ एउटा मेकअप आर्टिस्ट दुई दुईवटा तपाईँले त ऊ जग्गा गर्नु भएको मेकअप म्यानको पनि जाने छिट्नु भयो यता हिरोइन पनि गर्नु सो यस्तो हो कि लाइक मेकअप मेकअप गर्दाखेरि चाहिँ बिहाइन्ड द सिन्स भयो सबै कुरा क्यामरा पछाडि गरिन्छ अरूहरू राम्रो भइन्छ अब हिरोइन हुँदा चाहिँ आफैलाई त्यो हुँदा चाहिँ कस्तो अर्कै टोटली डिफ्रेन्ट अलग अलग हुँदो रहेछ कि एउटा चाहिँ आफै पछाडि क्यामरा पछाडि बसेर गऱ्यो एउटा चाहिँ अगाडि बसेर गऱ्यो तर जागिर चाहिँ कसैले चिने त छैन अलि मन दुख्यो अरे आशीर्मान हजुर यस्तो राम्रो होइन हजुरलाई त धेरै मान्छेले त नेपाली पनि भन्दैनन् होला हाइट साइड त्यो दारीको स्टाइल हेर्दाखेरि कि अरबियन भन्ला कि इन्डियन भन्ला कि पाकिस्तानी भन्ला मान्छेहरूले यहाँ मलाई इङ्ग्लिस बोल्नुहुन्छ कि वेयर यु फ्रम भन्छ दाइ म यहीँको हुन्छ एउटा कुरो मलाई मनमा खड्केको कुरो त्यो हजुरहरूले त्यो हजुरहरूको फिल्मको गीतमा टक्क त्यो गीतमा चाहिँ टक्क दौरा सुरुवाल साडी टोलो लगाएर नाच्याएको कति राम्रो देखिन्छ त्यसमा चाहिँ शेरमानी शेरमानी नाएर नाच्याएको छ क्या खासमा त्यसमा दौरा सुरुवाल लगाएर नाच्न मन लागेको अब मलाई चाहिँ मन थियो होइन तर अब यस्तो हो कि अब हामी जहाँ पार्टीमा जाँदाखेरि पनि
त्यस्तै लगाइरहन्छ कि सबैजना अब केटीहरूले पुरै लेङ्गा लगाइरहेको हुन्छ हुन्छ नि केटाहरूले कोट सुटेड बुटेड हुन्छ अनि त्यही अब हामीले चाहिँ हाम्रो अडियन्स पनि त्यही युथ नै हो नि त अब रिलेट गर्न सकोस् भनेर अनि त्यस्तै खालको लुगा लगाएको हो कि खास हामीलाई पनि लाउनु मन थियो मन चाहिँ त्यो भन्नु मिल्दैन गर्न मन थिएन भन्दा चाहिँ लुगाले गर्दाखेरि आफ्नो आइडेन्टिटी बनाउनु हुँदैन कि हाम्रो नेपाली कल्चर नै यस्तो स्ट्रङ छ होइन हामीले लुगा लगाएर त्यस्तो जस्तो गरेर प्रमोट गर्नै पर्दैन नि मान्छेहरू कहाँ कहाँ आएर नेपाल आउँछ नि कल्चर हेर्नुलाई नै होइन अब हामीले त्यो देखाइराख्नु पर्ने चिज पनि होइन नि उहाँहरू नै आफै आउनुहुन्छ कि हिरोइन पनि बोकेर हिँड्नु अब मोडल पनि बोकेर हिँड्नु अब हुँदा हुँदै मेकअप आर्टिस्ट पनि बोकेर हिँड्नु भएको छ तपाईँ बोकेको चाहिँ होइन सँगै लिएर गएको चाहिँ उहाँले बोकेको भए त उहाँलाई कहाँ हाम्रो लिएर हिँडिहाल्नु तातो के हाल्छ म पानी भए पुग्छु पानी तातो पानी प्लिज व्हाट यहाँ यहाँ के खानुहुन्छ कफी हौ कफी हुन्छ इच्छाजीले कफी के भन्दैन भयो लरक लरक गर्दै हिँड्छ के बुझ्नु त ल त्यसो भए अब उहाँहरूलाई एउटा एक्टिङ गराउनु पर्यो अब के गर्नु पऱ्यो भने सिचुएसन कस्तो छ भने डायलग चाहिँ उहाँ इच्छाले भन्नुहुन्छ दुई तिनवटा रसमा क्या यो यसलाई नै करुण रसमा त्यसलाई नै रिसाएर रौद्र रसमा अब डायलग चाहिँ के छ भने अब हाम्रो जति फिल्ममा मात्रै रोमान्स थियो गऱ्यौँ हामीले फिल्म खेल्ने समयमा अब हाम्रो ब्रेकअप भयो अब मैले सरापेलाई मन पराएको छु भनेर यो सरापे यो सरापेलाई डाइरेक्ट भन्नु पऱ्यो ओके कम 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 सरापे अन्त हाम्रो घरको ढोकै छाना चाहिँ टुप्पी ठोके ठोके गर्छ एकदम टुप्पी ठोकेर दुखेर नि मर लाइन्छ है मेरो यो टुप्पी ठोकेर नि दुखेर मर लाइन्छ ढोका अर्को पनि त्यो मिस्त्रीलाई भनेर ल्याएर त्यो ढोका बनाउनु पर्छ है ल ओके ओके त्यो मिस्त्री यसो हाम्रो उसमा चिनी सिद्धार्थ चिनी बिनाको बनाएको ल मान्छे नै स्विट सोसलाई चिनी ओके फर्स्टमा चाहिँ रिसाएर होइन तिमीसँग जति पनि मैले रोमान्स गर्नु थियो मुभीमा गरिसकेँ अब तिमीसँग ब्रेकअप म जान्छु मेरो सरापेसँग मेरो के हुन्छ त मलाई के थाहा थियो त बाई इच्छा अब तपाईँले इच्छालाई मार्नुहोस् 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 अब इच्छा मेरी भइसकिन् मेरी भइसकिन् मेरी भइसकिन् अब आशीर्वाद ओके आशिर हेर है त म भनि नै रहेको छु जति जति सक्दो अब रोमान्स हुने चाहिँ मुभीमा भइसक्यो म गएछ राम्रैसँग हाम्रो लभ जोक हो तिमी जोक कस्तो लाग्यो ठिकै झुरे लाग्यो झुरे लाग्यो मलाई त झुरे किन लाग्यो त्यत्रो नायिकासँग छेउमा बस्न पाएको छ अझ झुर लाग्यो भने चाहिँ तिर किटा अलिक झ्याप्पै अँगालो मारेर च्याप्पै पारेर बस्न लाग्यो पो मलाई मजा आउँछ त गएर छेउमा चिसी कराएर बस्न लाग्यो के मजा आउनु ठिक छ हजुरलाई मनपर्ने गायक को उहाँको गीत आउँछ मलाई अब अहिले भर्खर आएको गीत गाउँ न त यहाँ पनि गाउनुपर्छ है पिरतीको मिठो चिर्जना आउँछ आउँछ ल गाउँ सक्दिनँ
कस्तो पालो पनि कस्तो अनि हजुरलाई मन पर्ने गायक गायिका मलाई मेरो फेभरेट सङ चाहिँ भनौँ मलाई त्यो फुलकुरामा छ नि मनपर्छ अलिकति गुनगुनाइदिनुहोस् अब केही छ भन्नु यता दर्शकहरूलाई यो ब्रेकअपको बारेमा यसो के विचार छ त्यही हो अब हाम्रो मुभी लागिसक्यो हिजोदेखि हेर्न गइदिनु होला होइन नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस् किनभने यहाँहरू नै हो हाम्रो सपोर्ट होइन यहाँहरू बिना हामी केही पनि होइन त्यस कारण गएर हेर्नुहोस् राम्रो छ भने राम्रो छ भनिदिनुहोस् नराम्रो लाग्यो पनि राम्रो छ भनिदिनुहोस् अब हामी करिबरि अन्तिम अन्तिमतिर छौँ यो हाम्रो कमेडी होस्टल कस्तो लाग्यो अनि यो हाम्रो कमेडी होस्टलमा काम गर्ने लो म काम गर देखिस भनेर कमेडी बसेर खाने यो होइन कमेडी होस्टलमा काम गर्ने म सुतेर खाने यो कस्तो लाग्यो हजुरलाई सबैजना एक सय एक तर मलाई उहाँ चाहिँ फेभरेट नै लाग्यो अब यसले तिन दिनसम्म खानेकुरा छोडे खाजा छोडे यो सुतेर हजुरलाई मात्रै सम्झेर बस्थ्यो मेरो आमा म मरिहाल्ने तिम्रो फेभरेट चाहिँ ल नारी देखेपछि हामी त पुरै जस्तो होइन हामी लाल भएर लाज पत्ते लभस्टर जस्तो उहाँले के मन पर्यो भन्नु मात्रै गएर च्वापे किस खाइहाल्यो हामी त्यसो गर्यो हामी नमस्कार यहाँहरू दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद हाम्रो यो कमेडी होस्टलमा आइदिनु भयो हाम्रो कमेडी होस्टलको स्वभावबाट आइदिनु भयो होइन फेरि फेरि पनि यसै गरी यहाँहरू आउनुहुन्छ भने आशा गरेको र हजुरहरूको यो ब्रेकअप भन्ने फ्रेम चाहिँ सुपर डुपर होस् र म आशीर्वाद दिन्छु यो फ्रेम सुपर डुपर हिट भएर 51 दिन मनाएर 51 दिनको पार्टीमा केक एक टपरी केक खाएर मेरो निधारदेखि टुप्पीसम्म केक डरेर एकदम नाचेर होइ गरेर रमाइलो गर एउटा कुरो बहुत हजुर भयो जिन्दगीमा यसले पहिले आशीर्वाद दिन जान्दैन थियो आज त पहिलोचोटि मेरो आफ्नो मन परेको मान्छे आयो भने त आशीर्वाद होइन केटी दिन्छ दिन्छ नि तेरो मन पर्ने मान्छे चुप चुप अब यो लास्टमा झड गर्नु आफ्नो आफ्नो फेभरेट मान्छेलाई दिने काले मर्नाइसक्यो यो छ नि हाम्रो कमेडी होस्टेलको तर्फबाट हाम्रो सपरिवारको फ्यामिलीको थ्रु यो एउटा उपहार हा त्यो राति घरमा सुत्नुभन्दा पहिले त उठ्नुभन्दा अगाडि यो गिफ्ट खोल्नुहोस् कस्तो स्विट यो चाहिँ हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट एकदम माया मिसाएर यो एउटा मायाको चिनो यहाँलाई दिँदैछौँ जति जति बेला यहाँलाई कमेडी होस्टेलको सम्झना आउँछ त्यति त्यति बेला यो यसलाई क्लिक क्लिक बेला बेलामा घरमा हेर्दै गर्नु होला यो चाहिँ हाम्रो सम्पूर्ण कमेडी होस्टेलको थ्याङ्क यू अनि अहिले किन नभनेको त तैँले अब हामी एउटा गीतमा नाच्दै नाच्दै किचनमा गएर अनि देयर इज समथिङ टु इट हजुरलाई के खानेकुरामा के मनपर्छ ढिँडो र अचार खान मनपर्छ एकदम कोदोको ढिँडो के खानुपर्छ ए हो त नेपाली पर्नु भने लो दोरे गाना गाथ हो कुन गाउँछ हामी कमेडी होस्टल कमेडी होस्टलमा A complete bundle of art, information and entertainment. NKTV.